गम्भीर टिप्पणीहरु गर्नै पर्ने हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ म चुनौती दिन चाहन्छु सम्माननीय सभामुख ज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिंहै सरकारलाई के कस्तो खालको टिवार बनाउनु पर्ने हो बनाउनुहोस् हाम्रो उपसभापति र महामन्त्रीको नाम खिचेरै टिवारमा लेख्नु पर्ने हो कि व्यक्तिको लेख्नु पर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नु पर्ने हो लेख्नुहोस् छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस् गर्नुहोस् त्यो मेरो व्यक्तिगत कुरा होइन हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो संसदीय दलको निर्णय हो म चुनौती दिन चाहन्छु त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन् बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ माननीय गृहमन्त्रीज्यू को त्यो एजेन्ट तपाईँ देखाउनुहोस् उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्दैछौँ उसलाई यहाँबाट गलहत्याउँ होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभापति सभामुखज्यूको रुलिङ चाहियो होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुखज्यू प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ उभिएर भन्नुभयो सगौरव भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले मैले चार पटक विश्वासको मत लिएँ सोह्र महिनाभित्र भन्नुभयो सम्माननीय सभामुखज्यू त्यो गौरवको विषय होइन सम्माननीय प्रधानमन्त्रीज्यू त्यो विषय भनेको तपाईँ प्रति सोह्र महिनामा चार पटक विश्वासको मत लिने भनेको तपाईँका प्रतिको अविश्वास हो तपाईँ अझ हप्ता हप्तामा विश्वास लिन थाल्नुभयो तपाईँ बिहान पनि विश्वासको मत लिन थाल्नुभयो बेलुका पनि विश्वासको मत लिन थाल्नुभयो भने विश्वासको खडेरी परेको प्रधानमन्त्रीले यो देशलाई कसरी हाँक्नुहुन्छ त्यो गम्भीर प्रश्न हो सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ मूल्य त हिजोको यहाँको दृश्यले यहाँको सत्ताको रवैयाले आगामी दिनमा कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ म यो चुनौती दिन चाहन्छु र अन्तमा अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोरियालाई पक्राउ फुर्जी जारी भएको मैले सुनेको छु कानुनी कारवाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन राजालाई सहेन कसैलाई पनि सहँदैन त्यो पनि म दोहोऱ्याउन चाहन्छु र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ पुग्न चाहन्छु धन्यवाद जय नेपाल मान्य सदस्यहरू यहाँहरूले गम्भीरता साथ आफ्ना कुराहरू राख्नुभएको छ यसप्रति सिङ्गो सदनको ध्यान गएको छ र अब हामीले गएको एक गते मात्रै राष्ट्रपतिज्यूबाट संयुक्त सदनलाई सम्बोधन